अब राजाले चाहिँ ज्यादा कराएको हुनाले उनलाई चाहिँ यो के अरे निर्मल निवासमा बन्द गरिन्छ, नजरबन्द। उहाँ बाहिर जान पाउनुहुन्न, हिमानीलाई पनि यताउता जान पाउनुहुन्न। त त्यसैले राज संस्थाको अपरिहार्य छ, नेपाल रहँदैन त्यो राजा भएन भने। मैले त सोझै भन्दै नि उनी राजावादी हुन्छन् र भोलि पनि हुन्छन् भन्ने कुरामा म विश्वस्त छु नि। शेरबहादुर दुईचोटि ज्ञानेन्द्र बारा देउरालीले नै मन्त्री बनाएको हुनाले ऊ फेरि मतलब के एउटा आतङ्क फैलाएर होइन फेरि पनि प्रधानमन्त्री हुन उसलाई 6 चोटि 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ। भनेपछि के भने राजाले नै ल्याएको हो, राजाले नै फेरि मतलब के भयो यसलाई चाहिँ गर्न सक्छन्, पुनर्स्थापन गर्न सक्छन् आफ्नो नेतृत्व। हो ताकत छ भने गरौँ। दर्शक मित्रहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक परजङ्गमजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। पछिल्लो समय शेरबहादुर देउवाको अभिव्यक्ति जुन राजाले लिएर चाहिँ यो गणतन्त्र नै राजाले ल्याइदिएको हो, हामीले ल्याएको होइन। अहिले पछिल्लो समय राजपरिवारको सक्रियतालाई इङ्गित गरेर चाहिँ जुन सक्रियता बढिरहेको छ, यो गतिविधिहरू जुन किसिमको बढिरहेको छ राजपरिवारका सदस्यहरूको, यसलाई इङ्गित गरेर चाहिँ बरु चुनाव लड्न आयो हुन्छ भनेर चुनौती दिए नि शेरबहादुर देउवाले। कसरी हेर्नु भएको छ यहाँले शेरबहादुर देउवाको यो टिप्पणीलाई? होइन, अब शेरबहादुर देउवा एउटा साधारण मान्छे हुन्, उनलाई त अहिले देशको प्रधानमन्त्री छन् होइन। अब ती व्यक्तिको बुद्धि कति छ, तिनको भिजन कति छ, तिनको विचार कस्तो छ भन्ने कुरा त अब हामीलाई थाहा छ। त्यस कारणले अब उनले के बोले भन्ने कुरा पछि लाग्नुभन्दा अब त्यही नचाहिने कुरो बोलिसकेपछि अब के भन्ने उनलाई। अब उनको बुद्धि नभएको, विचार नभएको, भिजन नभएको, निष्ठा नभएको मान्छेको कुरालाई के डिस्कसन गर्नु भन्नुहोस् त। मलाई त लगेर थुनिदिए राजाले, प्रजातन्त्र रक्षाको लागि मैले कुरा गर्दा मलाई राजाले लगेर थुनिदिए समेत भने। उनले घुस खाएका थिए, त्यसैले त्यो आयोगले थुन्या हो, राजाले थोरै थुन्या हो। त्यो त आयोगमा मतलब के भने गुजुरी पऱ्यो कि उनको क्याबिनेटले चाहिँ नि बदमासीसँगले पैसा बाँडे भन्ने विषयमा नै आएको। त्यसमा त अरू पनि थुनिए नि, उनी मात्रै थुनिया छन् र कस्ता कस्ता राजाकै मान्छे पनि त थुनिया छन् नि। तारिकहाँ पैसा छन्। मोहम्मद मसिम जस्ता पनि तारिकहाँ बसे, किन मोहम्मद मसिम चाहिँ मिनिस्टर हुँदाखेरि उनीहरूले दसैँ खर्च निकाले, नचाहिने कुरा होइन। जुन कुरो लेखेको छैन, जुन कुरो खर्च गर्न मिल्दैन, त्यस्तो कुरा क्याबिनेट निर्णय गरेर लाखौँ लाख चाहिँ नि सरकारी धन मास्नुहुन्छ। त्यो कारणले कारबाही गर्यो। अब त्यो कुरालाई राजाले गर्यो भन्न त पाइएन नि। राजाले ल्याइदिएका हुन् गणतन्त्र, देउवाले भने जस्तै होइन, राजाले नै ल्याएको हो भन्न पनि हुन्छ। किनभने राजाले मतलब के भने आफ्नो राज संस्था चाहिँ नि उनले चाहिँ नि ल हेर न त, गरी हेर भनेर टेस्टको लागि चाहिँ छोडिदिया हो। उनले प्रशासनिक मतलब राजाले प्रशासनिक अधिकार मात्र छोड्या हो। राजतन्त्र त कहाँ छुट्छ र? राजा भन्ने कुरा त नेपालमा छुट्दै जतै सधैँ रहन्छ। अब तपाईँ भन्नु होला कसरी रहन्छ, भूतपूर्व हो भने भूतपूर्व होइन। श्रीपाँच महाराज धेराज नै हुनु उनी अहिले हाम्रो लागि, हामी नेपालीको लागि। ठिक छ, उनले प्रशासनिक इकाइ चलाउन पाएनन्, उनले आदेश जारी गर्न पाएनन्। उनले भनेको कुरालाई चाहिँ नि मतलब के भने राज्यले चाहिँ नि मतलब के भनेदेखि नअपनाउने हो। तर नअपनाए पनि सबै कुरा उनले गरेका कामलाई नै फलो गरेका छ सबै। हेर्नुहोस् न, देउवा त तपाईँले अघिल्ला अन्तर्वार्तामा भन्नुभएको थियो, देउवा त एक नम्बरको राजावादी हो भनेपछि कसरी यो अभिव्यक्ति आयो? अब धेरै मतलब के भने हामीले राजावादी हो भनेर भन्दाखेरि उनी चाहिँ हामीबाट पन्छिनको लागि त्यो यो कुरो बोल्या हुन सक्छन् उनले। मैले त सोझै भन्दै नि उनी राजावादी हुन्छन् र भोलि पनि हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। अब तपाईँले अहिले अन्तर्वार्तामा भन्नुभएको थियो कि यो सरकारले चाहिँ राजपरिवारका सदस्यहरू कोही न कोही माथि एक्सन लिनुपर्छ। देउवाको त्यो एक्सन लिइसकेपछि चाहिँ जनता जागृत हुन्छन् र राज संस्थाको लागि एउटा माहौल बन्छ भनेर भन्नुभएको थियो। अहिले देउवाले जुन किसिमको अभिव्यक्ति लिए नि, यसभन्दा थप एक्सनमा जान सक्छन् देउवा? हो, जाउन् न त। जस्तो अहिले हिमानी शाहको छठकै अवसरमा तराईमा जुन किसिमको भव्य स्वागतसहितको जुन भ्रमण रह्यो, यस्ता भ्रमणहरूलाई चाहिँ लक्षित गरेर कुनै एक्सन लिन सक्छ देउवाले? होइन, ताकत छ भने ल्याउन् न। त्यही त म भनिरहेको छु नि। एउटा माहौल मतलब के भने यस्तो दियोस्, जनता उठ्न बाध्य होस्, यो पनि एउटा सङ्केत हो। तर उनको कुनै भिजन छैन। मैले भने अब दुई किसिमबाट यसलाई सोच्न सकिन्छ। एउटा कुरो प्रष्ट रूपमा जहिले मैले भने, पहिले पनि भनिरहेको छु र अहिले पनि भन्छु र भोलि पनि भन्छु, शेरबहादुर देउवा पूर्ण रूपेण राजालाई सम्मान गर्ने व्यक्ति हो।
यसमा कुरै छैन। किनभने उनलाई यही राजाले दुईचोटि प्राइम मिनिस्टर बनाएको, एकचोटि असक्षम भएर निकालेको, एकचोटि फेरि मतलब के अरे मौका दिएको हो। यिनले भनेका पनि थिए गोर्खाली राजाले न्याय गर्दो रहेछ भनेर यिनले अभिव्यक्ति दिएको छ। अब यिनको कुराको केही ठेगानै छैन कि। त्यसैले अब हुनसक्छ मतलब के भने एउटा आतङ्क फैलाउन या जनतालाई उचाल्नको लागि उनले यो कुरा गरे हुनसक्छ। दुईवटा दृष्टिकोण मैले भने नि, यिनको त्यो कुरामा कुनै तात्विक कुनै मतलब के भने ऊ छैन, असर पर्दैन। यिनले बोल्दैमा हुने कुरा केही होइन। राजाले चाहिँ नि चुनाव लड्न जाने नि पर्दैन है। र राजै छ, उसलाई चुनाव किन लड्नु पर्यो? यस्तै मतलब के भनेदेखि डडेलधुरा दार्चुलामा जन्मेका यी केटाकेटी होइन, यसले चाहिँ चुनाव लड्ने हो, आएर चाहिँ मतलब के भने सत्तामा बस्ने हो, पैसा कमाउने हो, फेरि गएर जेलमा कोचिने हो। अहिले भोलि परि आयो भनेदेखि शेरबहादुरलाई जेलमा कोच्नको लागि यहाँ मान्छे सबै लिस्ट लिएर तयार भएर बसेको छ। जेलमा पर्छन् शेरबहादुर देउवा? किन जेलमा किन पर्दैन? नपर्ने, एकचोटि त परिसक्यो नि, परेन। राति 12 बजी चाहिँ समातेर ल्याएको तपाईँलाई थाहा छैन? सब बत्ती अफ गरेर अनि जेल नपर्ने भने कुरै भने। अब त्यसरी फटाइ राजनीति गर्नलाई त झन् जेल चाहिँ को जेल पर्दैछन् ठ्याक्कै 1 2 3 भन्नु होइन। 1 2 3 कसरी भन्ने? अहिले यिनले जो अभिव्यक्ति दिए नि, यो अभिव्यक्तिबाट जुन चाहिँ एउटा माहौल, नराम्रो माहौल तयार हुन्छ। हाम्रो लागि त राम्रो माहौल हुन्छ, तर देशको लागि चाहिँ नराम्रो माहौल हुन्छ होइन। त्यो तयार भएर एउटा नयाँ शक्ति आयो भनेदेखि त देउबा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र माधव कुमार नेपाल यी सबै जेलमा जान्छ, यिनलाई कारबाही हुन्छ। तर दसैँमा जुन राजाको भिडियो सन्देश आउँदाखेरि देउबाले कुनै प्रतिक्रिया जनाएन। यो 1.5 महिनापछि यस्तो किसिमको प्रतिक्रिया के कारण? उनको हिम्मतै छैन। अब कहाँबाट सञ्चालित हुन्छ देउबा, त्यो चाहिँ अब हामीलाई पनि बडो गाह्रो छ कि अन्दाज गर्न। तर देउबा जे भए तापनि देउबाले यो जो बोलेका छन् नि, एक किसिमबाट उनको बुद्धि र विचारले बोलेको होइनन् है भन्ने लाग्छ मलाई। यो बोलेको चाहिँ नि यतापट्टिको चाहिँ माहौल तयार गर्नुको लागि ठिकै जस्तो पनि लागेको छ। यसले तपाईँहरूलाई फाइदा भएको छ? तपाईँहरूलाई नभन्नुहोस् न, देशलाई। यिनीहरू त आप चाहिँ तपाईँ देशलाई, जनतालाई फाइदा हुन्छ। म मात्रै मतलब मलाई फाइदा हुने राष्ट्रप्रतिको जनलहर देखेर तर्सेका हुन् देउबा? सायद त्यो पनि हुनसक्छ। अझ भड्काउन मतलब उनले आफूले पनि यो कुरा गरे हुनसक्छन्। किनभने यसले त भड्किन सक्छ नि त। राजाकै हितको लागि बोले हुनसक्छन् उनले। किन मैले अस्ति नै भने नि, राजाको पक्षमा अहिले या त राजाले नै पैसा खर्च गरेर आन्दोलन निकाल्नुपर्छ, या त राजाले एक पैसा खर्च नगरेर चाहिँ आन्दोलन निकाल्ने हो भने राजालाई कारबाही गर्नुपर्छ, अनि मात्र निस्किन्छ भनेर मैले जो भने त्यही कुरा नै सार्थक हुँदैछ। त्यसैले यसलाई चाहिँ नि अर्को सोच्नै भएन नि, होइन र? सजिलो बनाइदिँदैछन् देउबाले। हो, सजिलो बनाइदिने, सजिलो माहौल तयार गरिसकेपछि त्यसको चाहिँ नि मतलब कि बस अब हामीले खोजे जस्तो हुन्छ। देउबा र राजासँग छलफल भइरहन्छ त्यो त भन्न सकिन्छ। किनभने राजा र देउबाको छलफल हुनुभन्दा राजाको मान्छे नै देउबाको मान्छे हुन् नि, होइन? राजाको मान्छे भनेको अब राजाको सबभन्दा निकट राजाको चाहिँ नि मतलब के भने ऊ शेरबहादुर मल्ल, शेरबहादुर मल्लको छोरी उनको सासू होइन। उनको सासू भनेको राप्रपाको नेत्री, जसले राजा चाहन्छ, आएका आएन कुरो घुमेर। अनि उनको छोरी भनेको आर्जु। त आर्जुले आमाको कुरा सुन्ने कि अरू कुरा सुन्ने? सोझो आर्जुले या त अमेरिकाको कुरा सुन्छन् या त आमाको कुरा सुन्छन्। र आर्जुले जे भन्यो त्यो घरमा त्यही हुन्छ। किनभने शेरबहादुरको केही चल्दैन घरभित्र। र हेर्नुहोस् न, ऊ आर्जुले भनेपछि उमेश श्रेष्ठ मन्त्री भए। अनि त्यसैले घुमिफिरी रुम्जाटार भन्छन् नि, शेरबहादुर दुईचोटि ज्ञानेन्द्र बारा देउराले नै मन्त्री बनायो हुनाले ऊ फेरि मतलब के एउटा आतङ्क फैलाएर होइन, फेरि पनि प्रधानमन्त्री हुन उसलाई 6 चोटि 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ। अब फेरि राजाको पालामा पनि प्रधानमन्त्री हुन बेर छैन। यो आतङ्क हुन सक्छन्, किन नसक्नु? किन राजाले त मतलब शक्ति हातमा लिँदैन नि। यस्तो माहौलमा, यस्तो बदमासी ठाउँमा राजाले लिएर साध्य पनि छैन। राजा चुप लाएर बस्ने हो, हेर्ने हो, रमिता हेर्ने हो। किनभने राजाले अब नेतृत्व लिएर शासन बागडोर लिने होइन,
सर्वप्रिय सर्वमान्य सर्वश्रेष्ठ भएर बस्ने हो। दैनिक राजकाज चलाउनु हुँदैन अब अहिले राजाले। अहिले 5 वर्ष 10 वर्ष हुँदैन, किनभने सबैको मनस्थिति बिग्रिसकेको छ नेपालमा। सब मान्छे पैसामा बिग्रिसकेका छन्, बुझ्नुभयो। सबैले चाहिँ नि डेमोक्रेसी र चाहिँ मतलब के भने गणतन्त्रको चाहिँ मतलब नारा बोकेर चाहिँ हिँडिरहेका छन्। त्यस कारणले भित्र मनमा राजा चाहिन्छ भने पनि गणतन्त्र चाहिँ नि मतलब के भने बोली बोल्नुपर्छ। हामी त गणतन्त्रको बोली बोल्दैन, हामी त सुरुदेखि विरोध गरिरहेका छौँ। हामी मतलब के भने संहिताको विरोध गरिरहेका छौँ। र त्यसैले अब हामी जो विरोध गरिरहेका छौँ, हामी विरोध गरिरहेका छौँ। हामी पुष्टि गर्छौँ कि हामीले यस कारणले विरोध गर्दैछौँ, होइन। त अब अरूले पुष्टि गर्न सक्दैनन्, त्यस कारणले चाहिँ होमा हो मिलाउँछन्। अब अहिले पनि त उनले राजाले नि गणतन्त्र ल्याएको नि उनले छोडेपछि गणतन्त्र आयो भने होइन हो, हामीले ल्याएको होइन भने। हामीले ल्याएको होइन भनेपछि के भने राजाले नै ल्याएको हो, राजाले नै फेरि मतलब के भयो यसलाई चाहिँ गर्न सक्छन्, पुनर्स्थापन गर्न सक्छन् आफ्नो नेतृत्व। होइन ताकत छ भने गरौँ भने पनि हो नि, होइन र। त्यस कारण तपाईँ रिसाउनुपर्ने कुरा छैन कि यसमा। यो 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 अवस्थालाई चाहिँ तपाईँको चाहिँ मतलब के हो भने यो इन्टरिम टाइम भन्छ कि। इन्टरिम टाइममा जे मतलब के भने हुन्छ त्यो चाहिँ मतलब के भने कहाँ जान्छ भन्ने कुरा हामीले चाहिँ नि अन्दाज गर्न सकिहाल्छौँ। त्यस कारणले यो शब्दले राजालाई हानि चाहिँ नि पुर्याएको छैन है। किन राजा चुनावमा लड्ने मान्छे होइन, चुनाव लड्न आऊ भन्दै उनले। जो कुरो हुँदै होइन त्यो किन भन्यो। राजालाई फेरि दोस्रो कुरा राज्य सत्तामा चाहिँ सञ्चालन गर्ने उनको इच्छै छैन, सत्ता चाहिँ लिने। त्यो कुरो 10 जनालाई सोधे हुन्छ, मैले मात्र होइन। यो राजालाई चाहिँ सत्तामा बसेर चाहिँ राज्य सञ्चालन गर्ने महत्त्वाकांक्षा छैन छैन। तर वक्तव्य त राजाकै हैसियतमा आइरहेको छ। होइन, कहाँ आएको छ, कुन चाहिँ आयो त। त्यो शब्दहरू केलाउने हो भने त्यहाँ प्रयोग भएका ती शब्द प्रयोग पनि तपाईँको नागरिकको हैसियत दियाउनु उनले के भने राज संस्था बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राज संस्था लामो अवधि टिक्न नसक्ने रहेछ। त्यस कारणले यो किसिमको चाहिँ नि भैँचालो आइरहेछ बेला बेलामा भनी भइसक्छ। उनले राजाको हैसियतले बोलेकै होइन नि, उनी त जनताको सच्चा जनताको हैसियतले र सर्वश्रेष्ठ नागरिक भनौँ अथवा राजाको हैसियतले बोले। उनले राजतन्त्र भनेको छैन, राज संस्था भनेको छ। कति ब्यालेन्स छ बोलीमा। म पनि त त्यही भन्छु नि, मलाई कसैले राजावादी हो, म राजावादी होइन। के वादै छैन राजाको, अनि कहाँबाट वादी हो नि। अनि तपाईँ राजा त चाहिन्छ भन्नु, राजा चाहिन्छ, म जहिले पनि त्यसै भनिरहेको छु, राजा चाहिन्छ। यस कारणले कि राज संस्था नेपालको लागि अपरिहार्य हो। भोलि राज संस्था भएन भने नेपाल रहँदैन, त्यति हो। अब 6 लगत्तै आन्दोलन गर्ने तयारी गरिरहेका छन् राजावादीहरूले। फेरि राजावादी भन्नुहुन्छ, को राजावादी? राज संस्था पक्षधरहरूले। पक्षधर भन्नुहोस् न, राज संस्था पक्षधर त म पनि हो नि। राज संस्था पक्षधर भन्नु र राजतन्त्रको पक्षधर भन्नु बेग्लै बेग्लै कुरा हो क्या, तपाईँले बुझ्नुपर्ने कुरा। त्यस कारणले राजाले मतलब आफूले हातमा राज्य लिनु हुँदैन, लिँदा चलाउन नि सक्दैनन्। राजालाई फेरि मतलब के अप्ठ्यारो पर्छ। राजा त सर्वमान्य भएर बस्ने हो। यी फटाहरूलाई नै दिनुपर्छ। राजाले कस्तो स्टेप चाल्नुपर्छ अहिलेको समयमा? राजाले स्टेप चाल्ने कुरै छैन। राजाले के चुप लाएर बसिरहेछन्, सबैले जय जयकार बनाइरहेछन्, राजा आऊ भनेका छन्, राजा ल्याउनुपर्छ भनेका छन्, राज संस्था स्थापित हुनुपर्छ। मैले बोलिरहेको छु, कराइरहेको छु। तपाईँहरू जस्तो मतलब के भने सञ्चार माध्यमले राजाको मतलब वकालत गरिराख्नु भएको छ। सबै मान्छेले अहिले तपाईँको हेर्नुहोस् न, मैले बोलिसकेपछि 20,000 30,000 भ्युअर्सहरूले हेर्ने भने नि त त्यो पनि समर्थन हो नि, होइन र। त त्यसैले राज संस्थाको अपरिहार्य छ, नेपाल रहँदैन त्यो राजा भएन भने। तर यसको मतलब के भने राजाले फेरि राजतन्त्र चाहिँ नि ल्याउँछु भनेर फेरि सत्ता हातमा लिएर मतलब शासन चाहिँ नि गर्ने अवस्था छैन। अहिलेको अवस्था चाहिँ नि नाजुक छ। हुन्छ, अब न्यायालयको कुराकानी गर्ने हो भने यो न्यायालयको विवाद चाहिँ अब कसरी अगाडि बढ्ने देखिन्छ, कहाँ पुगेर टुङ्गिन्छ, यसको समाधान कहिले निस्किन्छ? अब यो पनि मतलब के भने यही शेरबहादुरको चाहिँ नि कुरालाई पुष्टि गर्न आएको चलेको चाहिँ नि प्रक्रिया हो, जसमा चाहिँ तपाईँको चाहिँ नि प्रधान न्यायाधीशले मरै नछोड्ने, अरू बारका मान्छेहरूले चाहिँ उसलाई नछोड्ने भन्ने बित्तिकै त द्वन्द्व भयो त्यहाँ। द्वन्द्व हुँदा तपाईँको एउटा कालो पट्टी बान्ने एउटा ग्रुप तयार भयो, अर्को सेतो पट्टी बान्ने ग्रुप तयार भयो, त्यहीँभित्र पनि द्वन्द्व सुरु भयो। अब न्यायाधीशहरूमा पनि मतलब के भने गुट बाँडिसक्यो अहिले। न्यायाधीशहरूले त कुस्तीमा त गएका छैनन्, अहिले पनि एकदम गुटमा त बाँडिसक्यो उनीहरू पनि। भनेपछि
यो चाहिँ नि तपाईँको अवस्था भनेको यो समाप्तिको अवस्था हो। असफलताको विधायिका त समाप्त नै भइसक्यो, असफल भइसक्यो। अब कार्यपालिका देखिहाल्नु भयो, यही हो। मतलब शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा कार्यपालिका छ, एउटा निर्णय गर्न सक्दैन है र कुनै ऐन निकाल्न सकेका छैन। अब यता चाहिँ तपाईँको चाहिँ मतलब के भने एउटा चाहिँ नि मतलब के भने प्रदेशमा 3 चोटि मुख्यमन्त्री बदलिसक्यो 4 वर्षको अवधिमा र 3 जना प्रमुख बदलिसके। अब के काम त? अब के त्यही भूतपूर्व बनाउँदै सुविधा दिनको लागि चाहिँ बनाउने कि यो फलानु मुख्यमन्त्री हुनुभएको थियो भनेर चाहिँ नि उनको लागि चाहिँ 4 दिन मुख्यमन्त्री, अब अष्टलक्ष्मी राखे 60 दिन 70 दिनको मुख्यमन्त्री बने होइन। अब त उनलाई मुख्यमन्त्री नै भन्छन्, उसले मुख्यमन्त्रीको सुविधा नै पाउँछ। अब त भने सिर्फ मान्छेलाई सुविधा दिन मात्र यो गरे हो कि मतलब के भने राजस्व चाहिँ नि मतलब समाप्त गर्ने काम। यी कुराहरू बढी चाहिँ नि मतलब के अरे महत्त्वपूर्ण छ है। त्यसैले यो चाहिँ नि यो विषयलाई चाहिँ नि अलिकति मान्छेले विचार गर्नुपर्छ, कुन चाहिँ नि गर्दा राम्रो हुन्छ भन्ने कुरा। समाधान कसरी निस्किन सक्छ? समाधान त आतङ्क हुनुपर्छ। यहाँ समाधान त्यही हो। अब राज संस्था चाहिँ नि मतलब के भने यहाँ राज संस्था स्थापनाको लागि त आन्दोलन हुनैपर्छ। त आन्दोलन 2 किसिमबाट हुन्छ, तपाईँलाई भनिसकेँ। एउटा पैसा खर्च गरेर आन्दोलन छ, एउटा स्वस्फूर्त रूपमा आन्दोलन हुन्छ। स्वस्फूर्त रूपमा आन्दोलन गर्नको लागि राजालाई चाहिँ नि अलिकति मतलब होच्याएको, राजालाई कारवाही गरेको है अवस्था सिर्जना हुनुको अनि जनता उठ्छ। या त मतलब के भनेदेखि नियोजित तरिकाले आन्दोलन मचाउनु पऱ्यो। नियोजित तरिकाले आन्दोलन मचाउन राजावादी भनाउँदा मान्छेहरू राज संस्था पुनर्स्थापना हुन्छ भन्ने मान्छेहरूमा युनिटी छैन होइन, एक किसिमको मेल छैन। फेरि यिनीहरूसँग पैसा छैन अनि कार्यक्रम पनि छैन। त यसरी कार्यक्रम पनि छैन, पैसा पनि छैन र यिनीहरूको योजना पनि नभएपछि त यिनीहरूले सक्दैनन् गर्न। अन्त जनता आफै उठ्नुपर्छ। जनता उठ्ने भन्ने अवस्थाको एकदम नाजुक अवस्था हो। यो चाहिँ उठ्छ। जो अहिले शेरबहादुरले जो बोले नि त्यो चाहिँ नि एक किसिमको त्यसलाई फाइदा हुन्छ कि जस्तो लागिरहेको छ। यता के अरे न्यायपालिका चाहिँ नि मतलब के भने मा द्वन्द्व भइरहेको छ, यता कार्यपालिकामा द्वन्द्व हुनको लागि अब यो तयार। अब कार्यपालिकाको कुनै पनि एउटा शेरबहादुर देउवाले अरू त के अब चुनाव लड्न आऊ भन्थ्यो। अब राजाले चाहिँ ज्यादा कराएको हुनाले उनलाई चाहिँ यो के अरे निर्मल निवासमा बन्द गरिन्छ, नजरबन्द, उहाँ बाहिर जान पाउनुहुन्न, अथवा हिमानीलाई पनि यताउता जान पाउनुहुन्न भन्ने बित्तिकै जनता उठ्छ। त्यो आवश्यक छ। त्यसले नै राज संस्था फर्काउँछ। त्यसले राज संस्था फर्काउँछ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।